प्लास्टिकका दाना भनेर नेपाल भित्र्याउन लागेको कपडा काजु किसमिस लगायत सामान रहेका दुईवटा ट्रक भैरवा भन्सार कार्यालयले नियन्त्रणमा लिएको छ भारतबाट प्लास्टिकका दाना ल्याएको भनेर फन्सार कार्यालय प्रवेश गराएको दुईवटा ट्रक चेक जाँच गर्दा कपडा काजु किसमिस लगायतका सामान भेटिएको भइरहेको फन्सार कार्यालय प्रमुख मणिराम पौडेलले बताउनु भयो भन्सार प्रवेश गर्दा गरिने सो घोषणामा प्लास्टिक दाना भने पनि चेक जाँच गर्दा दुईवटै ट्रकमा ठुलो परिमाणमा कपडा काजु किसमिस लगायतका खाद्य सामग्री फेला परेको हो ना पाँच ख तिन तिन पाँच नम्बरको नेपाली ट्रक र युपी त्रिपन्न जीडी शून्य पाँच सात आठ नम्बरको भारतीय ट्रक भन्सार परिसरबाटै नियन्त्रणमा लिई चेक जाँच गरिएको तर चालकहरू तत्कालै फरार भएकाले सामानको धनी को हो भन्ने नखुलेको भैरवा भन्सार कार्यालयका सूचना अधिकारी युवराज भट्टराईले बताउनु भयो शुक्रबार गरिएको प्रारम्भिक जाँचका क्रममा नियन्त्रणमा लिइएका दुईवटा ट्रकमा करिब दुई करोडका सामान रहेको पाइएको छ